नमस्कार साथी, स्वागत छ यहाँलाई यस नयाँ चाहिँ आज पनि नयाँ भिडियो लिएर आएको छु। आज पनि मैले कुकोइन सम्बन्धी नै भिडियो लिएर आएँ। आजको यो भिडियोमा चाहिँ म कुकोइनको लकड्रप सम्बन्धी चाहिँ जानकारी गराउँछु र लकड्रपमा कसरी सहभागी हुने भन्ने बारे चाहिँ जानकारी गराउँछु। कुकोइनको लकड्रप भनेको चाहिँ तपाईँले आफ्नो विभिन्न कोइनहरू चाहिँ लक गर्न सक्नुहुन्छ र लक गरेर चाहिँ तपाईँले नयाँ टोकन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। जस्तो कि यो भिडियो मैले रेकर्ड गरिरहँदै रेड टोकन लकड्रप भन्ने यहाँनिर कुकोइनले लिएको छ। यसमा चाहिँ हामीले चाहिँ आफ्नो कोइन लक गरेर चाहिँ रेड टोकन प्राप्त अब कुन कोइन लक गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँको जुन लक ड्रप आउँछ त्यो अनुसार चाहिँ हुनेछ र अब यो रेड टोकन प्राप्त गर्नको लागि चाहिँ हामीले कुन कोइन चाहिँ लक गर्नुपर्ने हुन्छ भने युएसडीटी पिरियड भनेको चाहिँ 30 दिन रहेको छ। त्यसपछि यो 3वटा कोइनहरू चाहिँ 30 दिनसम्म लक गरियो भने चाहिँ हामीले चाहिँ फ्रीमा रेड टोकन चाहिँ प्राप्त हुन्छ। अब बुझिहाल्नु भएन यो लक ड्रप भनेको चाहिँ कुनै कोइनलाई लक गरेर एउटा नयाँ कोइन चाहिँ प्राप्त गर्ने हो र अब यसमा सहभागी हुनको लागि तपाईँले आफ्नो कुकोइन खोल्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो एकाउन्ट बनाउनु भएको छैन भने यो मुनि लिङ्क छ, तपाईँले साइन अप गर्न सक्नुहुन्छ र एकाउन्ट भेरिफाई गर्नुहोला। एकाउन्ट भेरिफाई गरिसकेपछि आफ्नो एकाउन्ट साइन इन गर्नुहोस्, आफ्नो एकाउन्ट चाहिँ लगइन गर्नुहोला। आफ्नो एकाउन्ट लगइन गरिसकेपछि चाहिँ अब तपाईँले यहाँनिर अन भन्ने अप्सन छ, अन भन्ने अप्सनमा जानुहोस्। त्यसपछि कुकोइन अन भन्ने छ, कुकोइन अन गर्नुहोस्। अब यो कुकोइन अनको यो पेज खुल्नेछ। अब यो पेजमा विभिन्न प्रमोसनहरू देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर कुन अब कुकोइन अनको यो पेज खुलिसकेपछि तपाईँले यसरी खोलेको देख्न सक्नुहुन्छ। अब यहाँ विभिन्न कोइनहरू देख्न सक्नुहुन्छ। त्यसपछि यिनीहरू चाहिँ तपाईँले लक गर्नुभयो भने के कति कमाउन सक्नुहुन्छ भन्ने कुरा पनि देख्न सक्नुहुन्छ। अब चाहिँ लक ड्रपमा सहभागी हुनको लागि चाहिँ कहाँ जानु भने यहाँ प्रमोसन भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। अब यो प्रमोसनको पेज खुलिसकेपछि तपाईँले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ र फिक्स, तपाईँले चाहिँ फिक्समा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। अब यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ युएसडीटी रेड अनि यहाँनिर 30 दिनको हुन्छ। अब यहाँनिर चाहिँ टाइम देखाइरहेको छ। यो टाइम 45 मिनट पछि चाहिँ यो लक ड्रप चाहिँ सुरु हुँदैछ। 45 मिनट पछि चाहिँ यो चाहिँ सस्ता यहाँनिर सब्सक्राइबले टाइम सिद्धिएपछि चाहिँ जुन यहाँ देखाएको टाइम हुन्छ त्यो टाइम क्लिक गरेर चाहिँ तपाईँले चाहिँ तपाईँको युएसडीटी भयो केसिएस इथलाई चाहिँ लक गरेर नयाँ कोइन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यसको चाहिँ एकदमै लिमिट हुन्छ र एकदमै तपाईँले छिटोभन्दा छिटो चाहिँ तपाईँले लक गर्नुपर्ने हुन्छ। यो समय सकिने साथ तपाईँले चाहिँ ट्राई गर्नुभयो भने चाहिँ लक गर्न सक्नुहुन्छ। तपाईँले ढिलो गर्नुभयो भने चाहिँ लक गर्न सक्नुहुन्न, किनभने यो चाहिँ यसमा चाहिँ एकदम लिमिट रहेको छ। जस्तो कि युएसडीटी लक गर्नको लागि चाहिँ यहाँनिर लिमिट मात्रै रहेको छ, 15 लाख युएसडीटी मात्रै रहेको छ। त्यसपछि तपाईँ केसिएसको लागि पनि यहाँ देख्न सक्नुहुन्छ। केसिएस मात्रै लक गर्न सकिन्छ। यो टोटलमा चाहिँ यति मात्रै लक हुन्छ। यो यति टोटल यति लक भइसकेपछि लक गर्न मिल्दैन। ईदमा देख्न 1600वटा मात्रै ईद चाहिँ लक गर्न मिल्छ। टोटल पुरा भइसकेपछि चाहिँ हामीले लक गर्न सक्ने भएर छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ यो समय सकिन साथ ट्राई गरियो भने चाहिँ लक भयो भने चाहिँ तपाईँले चाहिँ नयाँ कोइन प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर नै देखाउँछ। अहिले चाहिँ अब यो भिडियो रेकर्ड गरिरहँदा रेड टोकन रहेको छ, यिनलाई चाहिँ लक गर्नुपर्ने हुन्छ आफ्नो। अब चाहिँ बाँकी यहाँ 1 मिनट मात्रै देखाएको छ अनि सब्सक्राइब छ, सब्सक्राइबमा क्लिक गरेँ। त्यसपछि यहाँनिर टिक लगाएर सब्सक्राइबमा क्लिक गरेँ, त्यस कन्फर्म गरेँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सक्सेसफुल भएको छ। यहाँनिर सब्सक्राइब भइसकेको छ र जम्मा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 531 युएसडीटी चाहिँ लक भएको छ। जुन अब लक भएको अमाउन्ट चाहिँ यो अमाउन्ट यो जुन यहाँ देखाएको टाइम छ, यो टाइम पछि चाहिँ फेरि ब्याक हुन्छ। लक भएको अमाउन्ट चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, फाइनेन्समा गएर हेर्न सक्नुहुन्छ। मलाई चाहिँ यो रेड टोकन पनि मिलिसक्यो। आज मिलेको छ, यो चाहिँ 60% मात्रै हो र 60% र 40% चाहिँ नेक्स्ट मन्थमा चाहिँ मिल्नेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन मलाई 60%मा कतिवटा मिलेको छ भने 3508वटा रेड टोकन चाहिँ मिलेको छ। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एकाउन्ट डिटेलमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रिवार्ड रिसिभ भनेर चाहिँ आज चाहिँ मैले रिसिभ गरेको 2022 9 महिना 29 गते 9:40 चाहिँ मैले यो रिवार्ड चाहिँ यो टोटल चाहिँ हुन्छ रेड रिवार्ड्स इन बर्निङ ड्रप भनेर चाहिँ यसरी आएको छ। र यो कोइनको मार्केट पनि ओपन भइसकेको छ। आज नै टाइम 10 बजे चाहिँ ओपन भएर मार्केट टाइममा चाहिँ तपाईँको यहाँनिर टोटल कतिसम्म गएको थियो भने ओपन हुनु साथ चाहिँ 0.017 सेन्टसम्म चाहिँ गएको छ। लगभग झन्डै 18 सेन्टसम्म गएको छ। त्यसपछि चाहिँ क्रमश डाउन भएर तपाईँको 0.0
11.23 सेन्टसम्म आएर फेरि यहाँ चाहिँ तपाईँले यहाँनिर अफ भएको चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ सेल गरिसकेको छु। अहिले 24% भएको छ। मैले चाहिँ 19% जतिमा नै सेल गरेको छु। र टोटल यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ जम्मा लगभग $50 चाहिँ कमाएको छु। र यहाँ तपाईँलाई म यहाँ ट्रेड हिस्ट्री पनि देखाउँछु। हिस्ट्रीमा यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेट युएसडी भनेर मैले 0.0118 युएसडीमा चाहिँ जम्मै मैले चाहिँ सेल गरिदिएँ र मलाई चाहिँ यति प्रफिट भएको छ। यो भनेको मेरो 100% प्रफिट हो, किनभने मैले स्ट्याक गरेर राखेको मलाई 1 महिनापछि पुनः रिटर्न मिल्ने त। र यो भनेको चाहिँ 60% मात्रै हो, बाँकी 40% त मिल्न नै बाँकी छ, नेक्स्ट मन्थमा मिल्नेछ। यसरी चाहिँ तपाईँले यो लक ड्रपमा सहभागी भएर नयाँ कोइन प्राप्त गरेर कुकोइनबाट सजिलै तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। तपाईँले देखिहाल्नुभयो मैले यहाँनिर लगभग $50 त कमाइसकेँ। यो भनेको 60% मात्रै हो, बाँकी 40% चाहिँ नेक्स्ट मन्थमा आउनेछ। र त्यतिखेर यो के कति हुनेछ त्यतिखेर पनि मैले गरेर केही न केही चाहिँ प्रफिट गर्नेछु। र रेड टोकनको प्राइस चाहिँ अघिको भन्दा अझै बढिरहेको छ। यहाँ हेर्दा मैले चाहिँ 19% हुँदाखेरि नै सेल गरिसकेको सबै, र 19% हुँदा पनि मलाई प्रफिट त भएको नै छ। तपाईँको यो झन्डै $50 चाहिँ मलाई प्रफिट भइसकेको नै छ। यसरी तपाईँले चाहिँ लक ड्रपमा सहभागी भएर नयाँ टोकन प्राप्त गरेर तपाईँले चाहिँ बिना रिस्क चाहिँ प्रफिट लिन सक्नुहुन्छ यो मार्केटबाट। आजको यो जानकारी चाहिँ यति नै। यस भिडियोसँग सम्बन्धित तपाईँको कुनै प्रश्नहरू छन् भने भिडियोमा पनि कमेन्ट गर्नुहोस्, उत्तर दिने नै छु भन्दै आजको यो भिडियोबाट छुटिन्छु। नमस्कार।